बर्फी फाल्ने दुःख फाल्ने दिन पनि आजकै दिन चाहिँ हामीले चाहिँ अब सम्पन्न गर्ने गर्छौँ। अहिले चाहिँ पूर्ण रूपमा अहिले हाम्रो चाहिँ कारखानामा चाहिँ दुईजनाको चाहिँ त्यहाँ अगाडि नै उहाँहरूको चाहिँ बर्फी फाल्ने काम चाहिँ अब गरिसक्यो। अहिले चाहिँ कतिपयले 13 दिनमा र कतिपयले चाहिँ प्रत्येक महिनाको 26 गते दुःख फाल्ने गर्नुहुन्छ। र अहिले दुईजना मृतकको चाहिँ हामीले आज त्यो दुःख फाल्ने काम उहाँको आफन्तहरू सम्पन्न गर्नुभयो। र केही बेरपछि हामी चाहिँ बाजा राजा अब हामी यहाँ चाहिँ युवा युवतीहरूले यो चाहिँ अभिभावित युवा युवतीहरूले खनेर वृद्धहरू चाहिँ बिउ छ घुस पोल्ने हामीले चाहिँ कार्तिक 24 गते त्यो के अरे अब आगो लगाएको त्यो फरिया फालेर आगो लगाएको चाहिँ सम्झना स्वरूप कार्तिक 24 गते उहाँले चिन्तेका भोडहरू जलाएर चाहिँ यता हेरेर जलाएर सुरु गर्ने हुनाले हामीले घुस पोलेर सुरु गर्ने हुनाले यो पर्वलाई चाहिँ हामीले एउटा घुस पोल्ने पर्व भनेका हौँ। भने झाडी फाडेर त्यो हुन्छ नि त्यसलाई चाहिँ एउटा परम्परा कालमा झाडी फाडेर खेती गर्नको लागि योग्य खेती बनाउनको लागि हजुर हजुर यो पहिला के हुन्थ्यो भने जस्तो अहिले चाहिँ हाम्रो चाहिँ लगभग 3 दिन बिउ बारिन्छ होइन। विगतमा चाहिँ लगभग 20 गतेबाट चाहिँ 26 गतेसम्म यो बिउ बारिन्थ्यो। यहाँ चाहिँ हामीले कुनै पनि रोई बालीको चाहिँ बिउ छर्न पाइँदैन्थ्यो। 19 गतेसम्म चाहिँ हामीले जति बिउ छर्न सकिन्छ त्यसलाई चाहिँ अब 23 गते 24 गतेसम्म जोड्न मिल्थ्यो। तर अहिले चाहिँ हामीले चाहिँ यो लगभग 47-48 सालपछि अब हाम्रो चाहिँ समय क्रमअनुसार यसको चाहिँ चापहरू पनि अलिक बढी बढ्दै गएको अनि खेतीबाली पनि अलि अगाडि अथवा पछाडि छर्दाखेरि त्यसले पनि मौसमले पनि त्यति चाहिँ साथ दिएन भने नहुने भयो हुनाले 23 सम्म चाहिँ लम्ब्याइयो। अहिले 3 दिन बिउ बारिन्छ यहाँ चाहिँ अब 3 दिन यो गाउँभरि कसैले पनि बिउ छर्न पाइँदैन। आज चाहिँ अब यो बिउ फुकेपछि भोलिबाट बल्ल चाहिँ अन्य जनताको बिउ फुक्छ र अन्यले चाहिँ अब हामीले चाहिँ हिउँदे बाली लगाउन पाइन्छ बिउ छर लगाउन पाइन्छ।
त्यही नै हो। बर्खी फालेर बिउ छर्नेमा कुन महत्त्वपूर्ण हो यो खास? अब हाम्रो अब यो महत्त्व त यो चाहिँ बिउ छर्ने नै, यो चाहिँ हामीले के अरे यो कृषि युगमा प्रवेश गरेको दिन त्यो महत्त्वपूर्ण त्यो नै हो। हिजो के हुन्थ्यो भने हाम्रो चाहिँ यो मृत्यु संस्कारहरू जस्तो अब यो खाद्यान्नको अभाव अरू चाहिँ अभाव भएको बेलामा चाहिँ हामीले चाहिँ त्यो काज क्रियाहरू पनि रही गर्ने चलन हुन्थ्यो कि, जस्तो असार साउनमा चाहिँ मान्छे मऱ्यो भने, अहिले त त्यस्तो हुँदैन। अब हाम्रो चाहिँ अब बाजे जिजुबाजेहरूले के गर्नुहुन्थ्यो भने असार साउनमा चाहिँ मान्छे मऱ्यो तर क्रिया गर्ने त्यस्तो चाहिँ खर्च छैन भने भडो असोजमा मकै बाजे पाकेपछि पनि काज क्रिया गर्ने र चाहिँ यो चाहिँ आजको दिन बर्खी फाल्ने गरिन्थ्यो। त्यस कारण चाहिँ त्यो महत्त्वपूर्ण त यो हिसाबले, यो त सांस्कृतिक हिसाबले अब यहाँनिर चाहिँ जस्तो भोलि अब भोलिदेखि चाहिँ पुत्र बनाएहरू चाहिँ अब यो चारोतै पाँचौतै ओडामा चाहिँ लगभग पुत्र बनाएका कार्यक्रमहरू हुन्छन्। ज्येष्ठ पुत्र सुपुत्र जन्मिने चाहिँ जसको चाहिँ ज्येष्ठ सुपुत्र जन्मिएको छ उसको चाहिँ पुत्र बनाएका कार्यक्रमहरू हुन्छन् र त्यो कुरा चाहिँ हाम्रो चाहिँ जस्तो भोलिदेखि यो के गोपीचन्द नृत्य के गोपीचन्द कथा चाहिँ वाचन गरिन्छ, त्यो गोपीचन्द कथामा पनि के छ त भन्दाखेरि राजाको त्यो चाहिँ मान्छन् राजाको चाहिँ छोरा चाहिँ जन्मेपछि उसको चाहिँ राजकुमार जन्मेपछि उनको मृत्यु भएको हुनाले उनको चाहिँ अब मृत्यु संस्कार सकेर फेरि उसको चाहिँ जन्म के अब चाहिँ उसको चाहिँ राजकुमारको चाहिँ त्यो जन्मोत्सव त्यो मनाएको त्यो त्यहाँ पाइन्छ र हाम्रो यहाँ पनि आज चाहिँ मृत्यु संस्कारको सम्पूर्ण कामहरू सक्ने सिद्ध्याउने चाहिँ लगभग वर्षभरि जति पनि अब वर्षभरिमा अस्ति अथवा हिजो मृत्यु भए पनि उसको बर्खी आजै फाल्ने अनि भोलिबाट चाहिँ नि जन्म संस्कार चाहिँ जस जसको चाहिँ जस्तो सुपुत्र जन्मेको छ उसको चाहिँ अब घर घरमा गएर अब पुत्र बधाईको कार्यक्रम गर्ने दान लिने अब काम चाहिँ हुन्छ। यो छापे खन्नेसँग चाहिँ विवाह संस्कारसँग पनि जोडिएको छ भने विवाह संस्कार त्यस्तो विवाह संस्कारसँग जोडि भन्नाले यस्तो छ यहाँ चाहिँ अविवाहित विवाह उति बाहेक अर्कोले चाहिँ अब छापे खन्न पाउँदैन। विवाह गरेको पहिलो वर्ष चाहिँ उसले खन्न पाउँछ, यहाँ अविवाहित हुनुपर्छ युवा कि जोसुकै चाहिँ छापे खन्नको लागि चाहिँ अविवाहित त्यस्तो किम्बदन्ती चाहिँ केही छ होला जस्तो कि त्यो किन पाएन भन्ने विषय उनीहरूलाई चाहिँ यो प्रति चाहिँ अलिकति जिम्मेवार बनाउने होइन उनीहरू पनि जस्तो चाहिँ एउटा चाहिँ अब एउटा मेच्योर भइसकेपछि होइन एकदम अब चाहिँ अब किशोर अवस्था भइसकेपछि उनीहरूलाई पनि त आफ्नो जिम्मेवार बनाउनु श्रम विभाजन नै जो चाहिँ विवाह उमेर भएको छ होइन विवाह नभएको चाहिँ ऊ छुट्यो भने यहाँ चाहिँ समावेश भएन भने त्यस्तो चाहिँ अब त रहँदैन होइन खासै धेरैजना हाम्रो अब यहाँ चाहिँ धेरै ठुलो एरिया पनि छैन यहाँ चाहिँ गाउँभरिको पत्नी अन्त युवाहरू यहाँदेखि त्यहाँसम्म लाइन लाग्ला तिनजनाको यो हाम्रो चाहिँ त्यो श्रम विभाजन नै हो। हेर्नुहोस् हिजोको दिनमा चाहिँ मुख्य कुरा चाहिँ के कुरा बुझ्नुहोस् भने अब हाम्रो मगर समुदाय यहाँको मगर समुदायमा टोटल्ली जति पनि चाहिँ अब काम पऱ्यो भने त्यो चाहिँ ज्वाइँ चेलाले निम्त्याउनु पर्छ है। अब तपाईँहरूकोमा चाहिँ ज्वाइँलाई छुट्टै खालको संस्कार हुन्छ सम्मान हुन्छ, अब हाम्रोमा चाहिँ ज्वाइँ भएपछि कुनै पनि काम परोस् उसको विवाह मृत्यु जुनसुकैमा पनि चाहिँ त्यो उनीहरूको भूमिका हुन्छ कि ज्वाइँ है भान्जाहरूको चाहिँ ज्वाइँहरूको भूमिका हुन्छ उनीहरूले चाहिँ सबै कुरा उनीहरूले गरिदिनुपर्छ त्यो यो पनि त्यो पनि यहाँ चाहिँ देखिन्छ। हिजो चाहिँ यहाँ अब लगभग खामे पुन यहाँ चाहिँ पुन मगर फर्दे यहाँनिर खामो गाडेर सुरुमा आएर कि सुरुको चाहिँ त्यो बसोबास उसले चाहिँ आवाज गरेको हुनाले अब हिजो चाहिँ यो हुनु त हेर्दै सार्वजनिक ठाउँ हो यो हेर्दा व्यक्तिको जस्तो व्यक्तिको देखिन्छ तर यो सार्वजनिक हो तर अपनत्व चाहिँ नि अब त्यो कुन मगरले लिएको र उसका ज्वाइँचेलाहरू अब चाहिँ अब त्यहाँ जोत्ने पनि हाम्रो चाहिँ अब चाहिँ कतिपय गीतहरूमा पनि उ गर्छ नि मगरका चाहिँ चेलीहरूले त्यसलाई चाहिँ अब चाहिँ घर जाइँ बस्ने हाले अब जोता पनि अब जोत दिने कुरा हुन्छ नि